नमस्कार ड्रीमल्यान्ड इन्टरनेशनल ट्रेनिङ सेन्टरको तर्फबाट र म बिपी रेङ्गीको तर्फबाट यहाँ सबैलाई यस भिडियो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज म यस भिडियो प्रोग्राम मार्फत के हो द ड्रिम इन्टरनेसनल र ड्रिम इन्टरनेसनलले कुन कुन प्रोग्रामहरू प्रोभाइड गर्छ भन्ने कुराहरूप्रति यहाँहरूलाई अवगत गराउन चाहन्छु। यस ड्रिमल्यान्ड इन्टरनेसनल ट्रेनिङ सेन्टर प्राइभेट लिमिटेड एउटा तालिमहरूलाई नयाँ नयाँ किसिमका ट्रेनिङहरू प्रोभाइड गर्ने एउटा कम्पनी हो र यस कम्पनीले वास्तवमा जीवनसँग सम्बन्धित जीवनलाई कसरी सफल बनाउन सकिन्छ र तपाईँ हामी कसरी सफल बन्न सक्छौँ भन्ने कुराहरूलाई विशेष गरी हाम्रो यस कम्पनीले जोड दिएको छ। त यस कम्पनीको एउटा आफ्नो मिसन र आफ्नो भिजन छ। त हाम्रो कम्पनीको भिजन के छ भने सफल बन्न प्रत्येक मान्छेको खोज। हर मान्छे आज सफल बन्न चाहन्छ र आजको आवश्यकता सकारात्मक सोच। जबसम्म मान्छे सकारात्मक हुँदैन तबसम्म त्यस मान्छे सफल बन्न सक्दैन भनेर सफल बन्न प्रत्येक मान्छेको खोज। आजको आवश्यकता सकारात्मक सोच भन्ने मिसन त्यो भिजनका साथ हामीले हाम्रो भिजन तयार गरेका छौँ भने हाम्रो मिसन भनेको विभिन्न प्रकारका अन्तर्राष्ट्रिय तालिमहरू मार्फत समाजमा भएका विसङ्गतिहरूलाई हटाउँदै विभिन्न प्रकारका अन्तर्राष्ट्रिय तालिमहरू मार्फत समाजमा भएका विसङ्गतिहरूलाई हटाउँदै सफल असल स्वस्थ समाजको निर्माण गर्नु गराउनु यस हाम्रो कम्पनीको भिजन रहेको छ। यस मित्रहरू आज वास्तवमा मान्छे बिहानदेखि बेलुकासम्म व्यस्त छ, चौबिसै घन्टा व्यस्त छ, त उसले आफूले चाहे अनुसारको जीवन जिउन सकेको छैन भने त्यो मान्छे व्यस्त होइन, त्यो मान्छे त अस्त व्यस्त हो। यस अस्त व्यस्तको दुनियाँबाट कसरी मुक्ति पाउन सकिन्छ र अस्त व्यस्ततालाई रियल व्यस्तमा कसरी एउटा बिजी लाइफलाई जीव व्यतीत गर्न कसरी सक्छ भन्ने कुराहरूलाई हामीले मध्यनजर गरेर हामीले ड्रिमल्यान्ड इन्टरनेसनल ट्रेनिङ सेन्टर प्रणाली खोलेका छौँ र यस ड्रिमल्यान्डले विभिन्न खाले ट्रेनिङ विशेष गरी यस ड्रिमल्यान्डले हामीलाई माइन्ड पावरका प्रोग्रामहरू हामीले यस ड्रिमल्यान्ड इन्टरनेसनल ट्रेनिङ सेन्टरले यहाँहरूलाई प्रोभाइड गर्ने गर्छ। र यो माइन्ड पावर वर्कसपमा के हुन्छ त हामीले हाम्रो जीवनलाई सरल तरिकाले हाम्रो जीवनलाई रियल आफ्नो चाहत अनुसार कसरी जीवन जिउन सकिन्छ यही कुरालाई मध्यनजर गरेर तपाईँ हामीभित्र भएको तीव्र इच्छा शक्तिलाई कसरी हामीले जगाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले माइन्ड पावर वर्कसप दिने गर्छौँ र यस वर्कसपबाट के फाइदा हुन्छ भने हाम्रो शारीरिक रूपमा मानसिक रूपमा आर्थिक रूपमा यदि तपाईँ हामी कुनै कारणबाट हामी दुखी छौँ भने त्यो दुखलाई सुखमा परिणत गर्न तनावलाई व्यवस्थापन गर्न र हामीभित्रको जुन शक्ति छ हामीभित्रको जुन एउटा जुन बर्निङ डिजायर भन्छ त्यो कुरा इच्छा शक्ति छ त्यो इच्छा शक्तिलाई रियल लाइफमा बदल्नका निम्ति यदि तपाईँ असफल हुनुहुन्छ यदि तपाईँमा अस्वस्थ हुनुहुन्छ यदि तपाईँमा विभिन्न खाले तपाईँ रातिमा निद्रा लाग्दैन मनमा ज्यादा कुरा खेल्छ बिहान तपाईँ जाग्न सक्नुहुन्न तपाईँको आफ्नो माइन्डलाई सही तरिकाले युज गर्न सक्नुहुन्न एकैछिनमा कुराहरू भुल्न सक्नुहुन्छ यानि कि तपाईँको बेला बेलामा फलसहरू हन्चेजहरू आउने गर्छन् तिनीहरूले तपाईँ जाने भुल्दै जानुहुन्छ तपाईँले अन्तरात्मालाई पर्छ अलिकति आफूलाई एकदम गुल्की फिल गर्नुहुन्छ भनेपछि त्यस्तो खाले तपाईँ समस्यामा हुनुहुन्छ भने ड्रिम इन्टरनेसनल ट्रेनिङ सेन्टरले अथवा हामीले यस्तो खाले ट्रेनिङहरू प्रोभाइड गर्ने गर्छ जस्तो माइन्ड पावरको माध्यमद्वारा मेडिटेसनको माध्यमद्वारा बिल्कुल आफ्नो माइन्डलाई अल्फा लेभलमा लगेर तपाईँ हामीले रियल लाइफलाई कसरी जिउने भन्ने कलाको बारेमा हामीले माइन्ड पावरको वर्कसप दिने गर्छौँ। त त्यस्तै गरेर हामीले अर्को ट्रेनिङ सेक्रेट अफ सक्सेस सफलताको रहस्य। आज मान्छे दौडेको छ भागेको छ होइन र हो नि त वास्तवमा मान्छे किन दौडिन्छ किन भाग्छ किन
koi manche plane bata bhage ko chha, koi manche bus bata bhage ko chha, koi manche paidal bhage ko chha, koi manche car ma bhage ko chha, koi manche motorcycle ma bhage ko chha, koi manche cycle ma bhage ko chha, kina yahaulai thaha chha ho, riya thaha chha, ke thaha chha bhane har manche safal banna chahanchha, yes mitra, hamile secret of success, safalta ka rahasya. Yani ki hamile kamtima pani 45 sutra harulai 45 teknik harulai prayog garera hamile real safalta ko rahasya lai tapai le pata lagaune euta hamile training dinchhau mitra ra yo training hamro jivan ma yati kaam lagcha yadi tapai byapar gardai hunuhuncha यदि तपाईं टीचर हो यदि तपाईं प्रोफेसर हो यदि तपाईं वकील हो यदि तपाईं डाक्टर हो यदि तपाईं तपाईं क्लिनिक चलेको छैन दुईवटा चीजहरु छन् मित्र आज मैले संसारमा दुईवटा व्यापारी देख्छु एउटा हुन्छ नामको व्यापारी अर्को हुन्छ कामको व्यापारी यस हुन्छ तपाईं नामको र कामको दुवैको व्यापारी बन्न चाहनुहुन्छ भने तपाईं आउनुस् सेक्रेट अफ सक्सेस को ट्रेनिंग लिनुस् तपाईं रियल तपाईं सफलतामा पुग्न सक्नुहुन्छ त अर्को हामीसँग छ गुड प्यारेंट्स बडा मजाको छ गुड प्यारेंट्स असल अभिभावक हामी बच्चाले माया गर्छौ होइन गर्छौ नि त हामी बच्चाले माया गर्छौ यो रियल हो तर बच्चालाई माया गर्छौ तर हामी गुड प्यारेंट्स असल अभिभावक छौ या छैनौ यो हामीले थाहा छैन मलाई उल्टा मन लाग्छ म जब प्यारेंट्सहरुको ट्रेनिङमा जाने गर्छु वास्तवमा मायाको नाममा बच्चाहरुलाई यति सिस्टमबाट हामी बाहिर लाएका छौ हाम्रो देशमा हामीले प्यारेंट्सहरुले हाम्रा बच्चालाई कुनै स्कुलमा ठेक्का स्वरूप दिए जस्तो गरेका छन् पैसा तिरेका छौ मेरो बच्चा बनाइदिने जिम्मा भनेका छन् एउटा कुरा याद राख्नुस् तिम्रो शक्ति एउटा कुरा याद राख्नुस् मित्रहरु कि हामी 60% जिम्मा यदि प्यारेंट्सले आफ्नो बच्चाको लिदैन भने जस्तो सुकै राम्रो स्कुलमा तपाई पठाउनुस् तपाईको बच्चा पढ्न ट्यालेन्ट होला यो म हुँदैन भन्दिन भोलि गएर जीवनमा राम्रोसँग आनन्दसँग तनाव मुक्ति भएर बाँच्न सक्दैन त्यसकारणले गर्दा रियल प्यारेंट्स बन्नका निम्ति वास्तविक अभिभावकत्वको निर्वाह गर्नको निम्ति हामीले अन्तर्राष्ट्रिय टिप्सहरूसहित बहुत नयाँ तरिकाले एउटा गुड प्यारेंट्सको ट्रेनिङ दिने गर्छौं र त्यो ट्रेनिङको लागि यहाँहरू पनि यस ट्रेनिङमा आएर तपाईले आफ्नो फाइदा लिन सक्नुहुन्छ त मित्र अर्को छ गुड टीचर हामीले लाग्छ टीचर शिक्षक शिक्षित बनाउने व्यक्ति म एउटा कुरा भन्छु मित्र आज हाम्रो देश नेपालमा नि शिक्षाको बारेमा कुरा गर्ने हो भने शिक्षाको बारेमा कुरा गर्ने हो भने बडा लाजमर्दो कुरा छ शिक्षकहरु अरु कुनै ठाउँमा काम नपाएपछि मात्र म शिक्षक हुन्छु भन्ने मानसिकता छ के त्यो स्कुल कपडाको पसल हो रिजेक्ट भयो कि त्यसले निकाल्न खाल्दिनु के त्यो स्कुल चाउचाउको कम्पनी हो अलिकति रिजेक्ट भयो कि त्यसले लगेर खाल्दिनु होइन नि आज गुड टीचर हुन के आवश्यकता छ ती नन्ना मुन्ना ती साना बच्चाहरु भविष्यको निर्माण गराइदिन गरिन्ती एउटा बाबाले साउदी अरबमा गएर भेडा चराएर बच्चा बच्ची पढाउन टिचरहरुको जिम्मामा दिएको हुन्छ तर हाम्रो देशमा कतिपय स्कुलहरुमा टिचरहरु टाइम पास गरिरहेका हुन्छ यस र यो नयाँ तरिकाले पढाउने टेक्निक हामी नयाँ कुरा होइन नयाँ तरिकाले पढाउने जुन टेक्निक छ मित्र हामीले गुड टीचर्समा यो प्रोग्राम दिने गर्छौं अर्को छ डायनामिक योगा यस मित्र हामीले दुईवटा योगा हुन्छ एउटा तनको योगा एउटा मनको योगा जस्तै हामीले मनको योगालाई डायनामिक योगा भनेर नामकरण गरेका छौं हामीले हाम्रो मनको योगा कसरी गर्न सकिन्छ
हाम्रो कन्शियस माइन्ड र सबकन्शियस माइन्डमा एउटा लेभलमा लगेर तपाईले चाहेको कुरालाई कसरी प्राप्त गर्न सक्नुहुन्छ तपाईको माइन्ड कन्ट्रोल कसरी गर्न सक्नुहुन्छ रिसलाई कसरी डरलाई कसरी यानी कि तपाई भित्र भएका जति पनि नेगेटिभिटी चीजहरु छन् उनीहरुलाई तपाई कसरी कन्ट्रोल गरेर अगाडि बढ्न सक्नुहुन्छ तपाईले च्यालेन्जहरुलाई कसरी एक्सेप्ट गर्न सक्नुहुन्छ भनेर हामीले यो डायनामिक योगाको रूपमा सफलता कसरी बन्ने भनेर हामीले हाम्रो ट्रेनिङहरु दिने गर्छौं अर्को छ हस्बन्ड एन्ड वाइफ रिलेशनशिप श्रीमान श्रीमतीको सम्बन्ध यस मित्र म यहाँहरुलाई प्रश्न भन्नु आज श्रीमान श्रीमतीकै कारणले गर्दा धेरै ठाउँ कति डेन्जरस डेन्जरस घटनाहरु घटेका छन् तपाई हाम्रो जीवनमा पनि घटेका हुन सक्छन् त तपाई हाम्रो जीवनमा ती समस्याहरु घटे किन तपाईले थाहा छ श्रीमान र श्रीमतीको सम्बन्धलाई समधुर पार्न नसकेर श्रीमान श्रीमती भनेकै के हो आज हामी श्रीमान श्रीमतीको सम्बन्धलाई रियल लभका फोर्स रुललाई कसरी युज गरेर अगाडि बढ्न सकिन्छ भनेर हामीले एउटा हस्बन्ड एन्ड वाइफ रिलेशनशिपको ट्रेनिङ दिने गर्छौं र त्यस्तै गरेर हामीसँग अर्को ट्रेनिङ छ माइन्ड मास्टरी अप्लाई एनएलपी न्यूरोलॉजी लिंग्विस्टिक्स प्रोग्रामिंग न्यूरो यानी कि माइंड यानी कि मन लिंग्विस्टिक्स लैंग्वेज यानी कि भाषा यानी कि प्रोग्रामिंग यानी कि माइंड को भाषालाई कसरी समझिन सकिन्छ भनेर गरिने प्रोग्रामलाई एनएलपी भनेर भनिन्छ यानी कि सन 1972 मा रिचर्ड ब्यान्डलर एन्ड जोन गेन्डर दुई जना साइन्टिस्टहरूले एउटा नयाँ खाले न्यूरोलॉजी लिंग्विस्टिक प्रोग्रामिङको आविष्कार गरे र त्यसैलाई तपाई हाम्रो जीवनमा कसरी अप्लाई गर्न सकिन्छ भनेर हामीले यो एनएलपी को ट्रेनिङ दिने गर्छौं